भयो मानिज्यू 6 घण्टादेखि निरन्तर तपाईँकै जिल्लावासी हुनुहुन्छ, उहाँ पीडित पक्षसँग छलफलमा हुनुहुन्थ्यो। कसरी सहमति जुटाउन सफल हुनुभयो 6 घण्टापछि? अनि यो सहमति भन्दा नि यो ठुलो पीडा हो, उहाँहरूको लागि मात्र होइन, पुरा राज्यको लागि नै यो ठुलो पीडा हो होइन। एकजना 3 वर्षकी बालिकाको रेप भएको छ, बलात्कार भएको छ, यो निकै गम्भीर विषय हो, सेन्सिटिभ विषय हो। यसमा उहाँहरूले खेप्नुपर्ने लस, त्यो पीडा हामीले सायद त्यसलाई फेरि उहाँलाई फिर्ता गर्न सक्दैनौँ जे लस भएको छ होइन। तर न्याय, उचित न्याय पाउनु पर्यो र आइन्दा आगामी दिनमा यस्ता हरकत गर्नेहरूलाई चाहिँ कानुनले चाहिँ कहीँ न कहीँ कडा रूपले बानोस् र यस्ता हरकत गर्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्ने अवस्था आओस् भनेर राज्य यसमा निर्मम हुन्छ। एउटा समिति नै बनाएर कानुनमा आवश्यक परिमार्जन गरेर हदैसम्मको सजाय कसरी दिन सकिन्छ भनेर एउटा 7 दिनको लागि 7 दिन समय दिएर चाहिँ एउटा कमिटी बनाइएको छ। त्यो समितिले सोमबारदेखि आफ्नो अफिसियल काम सुरु गर्छ र कस्ता किसिमका कानुनी परिमार्जनहरू ल्याएर चाहिँ हामीले यस प्रकारका गम्भीर प्रवृत्तिका क्रूर अपराधहरूमा चाहिँ राज्यले कसरी निर्मम भएर सजाय दिन सक्छ भन्ने कुरामा एउटा लाइन त्यो जान्छ। अर्को उहाँहरूको एउटा चाहना के थियो भन्दाखेरि मृत बालिकाको एउटा स्ट्याचु त्यो बनोस्, त्यो पनि हामीले सहमतिमा त्यो चिज पनि कमिट गरेको छ राज्यले। र बालिकाको अन्त्येष्टि चाहिँ रीतिरिवाज अनुसार होस् भन्ने उहाँहरूको चाहना थियो, त्यसमा नि सहमति छ।